हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ. 34-35 वर्ष टेस्टेड भएछ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन. तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, त बडा हार्दिकता छ. सरकार पनि यही छ, प्रतिपक्ष यही छ, पुरानो दल यही छ, नयाँ दल यही छ. तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नु. यदि हदम्यातको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लास्टमाथिबाट गुज्रेर चाहिँ पास गर्नु पर्ने. मैले नि भने हौ, हुन दिँदैनौँ हामी भनेर भनेको हौ. कुनै पनि हालत हुन दिँदैनौँ भनेर हामीले भनेको, किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त. कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन् हामी विश्वास त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको. उहाँहरूको विश्वास भएन जनताले, मान्छेहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ. त्यही कुरा नै मैले भने. त्यो त जोडिनु, जिन्दगीभरि जोडिनु, अरू केही छ र उहाँ छ, केही छ र अरू हुनु पऱ्यो नि. केही मन्त्री हुँदाखेरि केही नगर, उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गऱ्यो तिनलाई छानी छानी माल लगाएर मन्त्री बनाएको हामीसँग छैन. हामी त आउनुभन्दा अगाडि कहीँ कतै केही न लोन लोन लिएको छ, न केही छ, कुनै एउटा प्रमाण भइपुगेको छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि. सकियो र त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तै देखिन्छ, जहाँ गयो सरकारी सरकारी अझ धेरै भन्छन्, भन्न दिनुपर्छ. प्रमाणित नगरी, प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन. भनिरहेर अब मैले के गरौँ, त्यो त्यसलाई सुन्नुभएको मैले के गर्न सक्छु र? म सर्टमा मात्र है ल सोध, क्वेसन चाहिँ सोधिहाल्नु न. अब हटेको छ, जनताको चित भएको छ, होइन, झन्डै झन्डै चर्का चर्की पनि भयो तपाईँ र विष्णु प्रकाश शर्माको. जनताले विश्वास गरेनन् नि त यति लामो समय. हामीले छलफल गर्थ्यौँ, हामी विश्वास, जनतालाई विश्वास दिलाउन सक्नुभयो त यति लामो समयसम्म, 34-34 वर्षसम्म जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नु छ भने हामी पनि छौँ. कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नि भने हौ, हुन दिँदैनौँ हामी भनेर भनेको हौँ. कुनै पनि हालत हुन दिँदैनौँ भनेर हामीले भनेको, किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त. कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन् हामी विश्वास त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको. उहाँहरूको विश्वास भएन जनताले, मान्छेहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ. त्यही कुरा नै मैले भने. अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ, नीतिगत निर्णय हो त, त्यसलाई निर्णय मान्ने, त्यसलाई भ्रष्टाचार मान्ने, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि दिनै पर्ने त होइन. अब एउटा कुरो, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ, मान्नुहोस् एकैछिनलाई. ललिता निवास ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त, गुठी खडा गरे के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ. पाइँदैन, नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ. अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी? हो, यस्ता कुराहरूमा याद गर्नुपर्छ नीतिगत. अर्को महत्त्वपूर्ण, तपाईँले अहिले भन्नुभयो नि यो सबैभन्दा महत्त्वपूर्ण, कुन हो नीतिगत कुरा, कसरी गरिएको गरिएको कुरालाई, त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको. त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि चाहिँ हुन्छ भनिदिएपछि, अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यो यो यस्तो गर्नु हुँदैन, यो यो गलत चिज हो. त्यस कारणले अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो. यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहनेछ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरू हेरिसकेको चिज हो. टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन. हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ. 34-35 वर्ष टेस्टेड भएछ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन. त्यो त जोडिनु, जिन्दगीभरि जोडिनु, अरू केही छ र उहाँ छ, केही छ र अरू हुनु पऱ्यो नि. केही मन्त्री हुँदाखेरि केही नगर, उहाँहरूले जस्तो
परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गऱ्यो तिनलाई छानी छानी माल लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि कहीँ कतै केही न लोन लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भइपुगेको छ भने मान्छे हामीलाई भन्ने त यही नै हो नि। सक्यो र त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तै देखिन्छ, जहाँ गयो सरकारी सरकारी अझ धेरै भन्छन्, भन्न दिनुपर्छ। प्रमाणित नगरी प्रमाणित नहुन्जेल जति भने पनि केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यो त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र? हस्, धन्यवाद। जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब? किनभने निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बोलियो हुनुपर्छ भन्ने सधैँ छ। त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हुन्छ। त्यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनिरहेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेको चाहिँ हेर्नुपर्छ है त। हस्, धन्यवाद सभापतिज्यू र सबै आदरणीय नेतृत्ववर्ग साथीहरू। सर्वप्रथम हदम्याद चाहिँ यो विधेयकबाट हटाउने सन्दर्भमा सरकार स्वयं आफैले प्रस्ताव गरेकोमा म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यू मार्फत म बधाई भन्न चाहन्छु। तर यसमा थोरै समीक्षा चाहिँ आज हामीले गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो, हामीले यो टुङ्ग्याउनलाई 6 वर्ष लगायौँ, झन्डै 5 वर्ष 6 वर्ष। एउटा कुनै विधेयकलाई परिमार्जन गर्ने सन्दर्भमा सरकारले कुनै सन्दर्भमा कुनै बुझाइ लिएर आउँदै गर्दा त्यसले विधेयकको स्वरूप प्राप्त गर्नलाई यतिको समय लाग्नु, यो आफैमा चाहिँ एउटा सुखद अभ्यास निश्चय नै होइन। दोस्रो चाहिँ यो विषय आइसके पछाडि हामी सबैले मम गरेर बुझ्ने कुरा के हो भने, वर्तमान प्रधानमन्त्रीज्यू नै त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा अहिले आएर यो टुङ्गियो। तर यसबिचमा हामी कोही पनि जिम्मेवारीबाट बाहिर थिएनौँ र छैनौँ। सबै दल यसबिचमा नेमकिपा बाहेक सबै राजनीतिक दल कुनै न कुनै रूपमा सरकारको जिम्मेवारीमा थियौँ। अब यो राज्य व्यवस्था समिति हो, समीक्षा गर्दै गर्दा के कुरामा चाहिँ आज सभापतिज्यू मलाई विशेष रूपमा आग्रह गर्न मन छ, यो राज्य व्यवस्था समितिले सरकारलाई निर्देश गर्न सक्छ, सरकारलाई कठघरामा उभ्याउन सक्छ, सरकारले गरेको निर्णयलाई उल्ट्याउन पनि सक्छ, तर कति संयुक्तपूर्वक यहाँ अहिले छलफल भइरहेछ, हार्दिकतापूर्वक छलफल भइरहेछ। यहाँ कोही पनि यो विधेयकलाई आज हदम्याद हटाउने भन्ने कुराको विपक्षमा कोही पनि हामी देखेको, तर संसदको रुस्टमबाट, जिल्लाका मञ्चहरूबाट यसमाथि हामीले अलिक बढी राजनीति गऱ्यौँ कि, यसलाई आवेगको विषय बनाउनतर्फ लाग्यौँ कि, निश्चय नै नेपाली नागरिकमा कतिपय सन्दर्भमा असन्तुष्टिहरू छन् भन्ने कुरो जगाएर छ। थुप्रै कामहरू भएका छन् त्यसमा, मैले क्षमा चाहन्छु सभापति, अलिकति एक मिनट अलिक थोरै मात्रै तन्के, अलिक पछि पनि आएको छु म। लोकतान्त्रिक गणतन्त्र, अहिलेको लोकतान्त्रिक प्रणाली आइसकेपछि मुलुकमा कैयौँ कामहरू पनि भएका छन् तर केही भएका छैनन् भन्ने ढङ्गले सम्प्रेषण गर्ने प्रयास गरिएको छ। यो हदम्यादको विषयमा पनि यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान सायद हामी सबैले राख्नु आइरहेछ, सायद राख्यौँ कि, किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नु होला, टेलिफोन गर्नु होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु होला। यद्यपि यो अध्यात्मको सन्दर्भमै कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ भने, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने, यदि आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो, हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला फुटमिडिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ। तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यो त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नु, यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लास्टमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्ने छ,
मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजना रहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर, त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाले होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, माननीय सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी, अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद। धन्यवाद। अब